दर्शकबिन नमस्कार, म मीना यादव। स्वागत छ यहाँलाई टिभी पञ्चली 8K मा। आज हामी हजुरहरू समक्ष उपस्थित भइसकेका छौं अहिले चलिरहेको नेकपा माओवादी केन्द्रको महाधिवेशन र महाधिवेशनमा प्रतिनिधिहरूबाट प्रस्तुत भएको सुझावलाई आज नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र अहिले चर्चाको विषय बनेको एमसीसीलाई पास गर्ने या नगर्ने, पास गर्दा संशोधन गरेर पास गर्ने या यथावस्थामा पास गर्ने भन्ने कुराले चर्चा लिएको छ। यस विषयमा हामी आज छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका प्रदेश समिति सदस्य महेश्वर फुयालजी। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ महेशजी। माओवादी केन्द्रको जारी महाधिवेशनमा प्रतिनिधिहरूले दिएको सुझावलाई यहाँले कसरी हेर्नुभएको छ? महाधिवेशनमा यो हाम्रो अहिले 8औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ पार्टीको। यो 8औं राष्ट्रिय महाधिवेशनमा हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले 21औं शताब्दीमा नेपालको समाजवादी बाटो विषयमा शीर्षकमा चाहिँ 45 पृष्ठको प्रतिवेदन तयार गर्नुभएको छ। त्यसमा धेरै विषयवस्तुहरू समेटिएको छ। विशेष गरी नेपालको अबको समाजवादी क्रान्तिको आधार कसरी तयार गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रमा राखेर अध्यक्ष कमरेडले यसको चाहिँ बहुआयामिक पक्षहरू, विशेष गरी नेपालमा हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा तयारी गरिरहँदाखेरि यसको प्रभाव र असर, यो विश्वव्यापी रूपमा चाहिँ यसको प्रभाव र असर हुन्छ र हामी अहिले विश्वमा भइरहेका चाहिँ अहिले विश्वको अन्तर्विरोधलाई हामीले चाहिँ नबुझिकन, विश्वको अन्तर्विरोधहरूको अध्ययन नगरिकन र अहिलेको समग्र विश्वको राजनीतिक परिस्थितिको हामीले गम्भीर ढङ्गले अध्ययन र चाहिँ यसको चाहिँ निष्कर्ष ननिकालिकन हामीले नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्न सकिँदैन। किनभने अहिलेको भूमण्डलीकरणले विश्वको चाहिँ सबै घेराहरूलाई साँघुरो बनाइदिएको छ। सूचना र प्रविधिमा जुन खालको विकास भएको छ, त्यो सूचना र प्रविधिमा आएको विकासले साँच्चीकै चाहिँ विश्वलाई एउटा साँघुरो बनाइदिएको छ र हिजोको जस्तो 17औं र 18औं शताब्दी अथवा चाहिँ लेनिनकालीन अवस्था र माओले चीनमा चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्दाको जस्तो अवस्था छैन। अहिले विश्वको चाहिँ पुँजीवाद यो वित्तीय पुँजीवादमा परिणत भएको छ र अहिले विश्वको पुँजीवाद चाहिँ सिधै चाहिँ वित्तीय रूपमा चाहिँ यसले चाहिँ आफूलाई विकसित गरिरहेको छ र चाहिँ ठुला राष्ट्रहरू, विशेष गरी चाहिँ साम्राज्यवादी राष्ट्रहरूले आफ्नो वित्तीय प्रभावको विस्तार गरेर साना, कम विकसित र चाहिँ अलिक कमजोर राष्ट्रहरूमाथि जुन ढङ्गले उसले चाहिँ उत्पीडनहरू थोपर्ने, त्यहाँ हुने हरेक प्रकारका चाहिँ राजनीतिक गतिविधिहरूमा, राजनीतिक पक्षहरूदेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूमा हस्तक्षेप गर्ने जुन खालको साम्राज्यवादी एउटा डिजाइन छ, त्यसकारणले गर्दाखेरि अहिले हाम्रो पार्टीले निष्कर्ष के निकालेको छ भने अहिलेको चाहिँ विश्व आफैमा एउटा चाहिँ यो भूमण्डलीकृत पुँजीवादी एकाधिकार यसले कायम गर्न खोजिरहेको छ, वित्तीय पुँजीवादी एकाधिकार यसले कायम गर्न खोजेको छ र हामीले अहिलेको भूमण्डलीकृत पुँजीवाद र नवउदारवादलाई हामीले चाहिँ यसलाई चाहिँ हामीले ठिक ढङ्गले यसको अध्ययन गर्न सकिएन भने, ठिक ढङ्गले यसको चाहिँ षड्यन्त्रहरूलाई हामीले चाहिँ क्रस गर्न सकिएन भने हामीले नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्न जटिल छ। र अहिले हाम्रो समाजवादी क्रान्ति सम्पन्न गर्ने कुराको मुख्य चुनौती भनेको हाम्रो राष्ट्रिय जो स्वाधीनताको विषय छ, यो पनि एउटा चुनौतीको विषय हो। र अर्को विषय भनेको चाहिँ हामीले नेपालमा हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास नगर्दासम्म अहिलेको दलाल नोकरशाही पुँजीवादी अर्थ व्यवस्था र सामन्तवादी अवशेषहरूलाई हामीले परास्त नगरिकन, नयाँ ढङ्गको उत्पादन सम्बन्ध र उत्पादन प्रणालीको विकास नगरिकन हामीले समाजवादी क्रान्ति सम्पन्न गर्न सकिन्न भन्ने खालको मूलभूत रूपमा चाहिँ अध्यक्षले आफ्नो दस्तावेज मार्फत यी विषयवस्तुलाई उठाउनु भएको छ। महाधिवेशनको बन्द सत्रमा एमसीसी बारे चर्को विरोध पनि भएको छ, यो कुरा हजुरलाई थाहा छँदैछ हैन? यसमा चाहिँ अब एमसीसीलाई चाहिँ यथावस्थामा पास गर्ने कि एमसीसीलाई केही संशोधन गरेर पास गर्ने या सिधै फिर्ता पठाउने बारे यो कुरा धेरैको जिज्ञासा भएको छ हैन? यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? एमसीसीको विषयमा हाम्रो पार्टीले स्पष्ट रूपमा अहिले मात्रै होइन, हिजो हामी नेकपा हुँदाखेरिकै अवस्थामा पनि एमसीसी अध्ययन गरेर मात्रै, यसको विषयमा सादा निष्कर्ष निकालेर मात्रै र आम राष्ट्रिय सहमति कायम गरेर मात्रै एमसीसीको विषयमा निर्णय गर्नुपर्छ भन्ने हाम्रो पार्टीको हिजोदेखिकै मान्यता हो। हिजो नेकपा हुँदाखेरि पनि कमरेड झलनाथ खनालको नेतृत्वमा एमसीसी अध्ययन कार्यदल भनेर तत्कालीन नेकपाले जे तयार गरेको थियो, आज पनि हाम्रो मान्यता त्यहीँनिर हो। आज पनि हाम्रो पार्टीको निष्कर्ष कहाँनिर हो भने यदि एमसीसीलाई नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय स्वार्थ भन्दा
बाहिर राखेर चाहिँ यसलाई चाहिँ सम्बोधन गर्न खोजिन्छ, पास गर्न खोजिन्छ भने त्यो हाम्रो पार्टीको लागि अमान्य छ। अनि यहाँ फेरि यसो छ नि त, नेपाली जनताले एमसीसी राष्ट्रघाती नै हुन् भनेर भनिरहेका छन् होइन। अनि तर यहाँ नेपालको प्रधानमन्त्री के छ भनेदेखि एमसीसी कहाँ छ राष्ट्रघाती, यो नपढिकन राष्ट्रघाती भन्ने हो भन्ने कुरा भन्नुभएको, यो खुल्ला रूपमै प्रश्नै गर्नुभयो कहाँ छ एमसीसी राष्ट्रघाती भनेर होइन। यस अर्थमा बुझ्दाखेरि प्रधानमन्त्रीज्यू हाम्रो एमसीसीको पक्षमा हुनुहुन्छ भने देखियो होइन। यो अवस्थामा अब अहिले गठबन्धनको सरकार पनि छ, अब प्रधानमन्त्री उता सकारात्मक भइरहँदाखेरि हाम्रो हजुरहरूको जुन नेकपा माओवादी केन्द्र जुन पार्टी छन् यहाँहरूले चाहिँ के गर्नुहुन्छ, एमसीसीलाई पास गर्नेतिरै जानुहुन्छ संशोधन गरेर या फिर्ता पठाउनुहुन्छ, यसमा सम्भावना के छ? पहिलो कुरा त अब एमसीसी कहाँनिर राष्ट्रघाती छ भन्ने विषयवस्तु प्रधानमन्त्रीजीले राखिरहँदाखेरि एमसीसीको विषयमा उहाँले अझै बढी अध्ययन गर्न सान्दर्भिक देखिन्छ। एमसीसीले नेपालको संविधानभन्दा माथि जो पास गरिने कानुन छ एमसीसीको कानुन, त्यो सम्झौतालाई उसले चाहिँ माथि राखेको छ। एमसीसी सम्झौता गरिसकेपछि नेपालको संविधानमा बाजिने हकसम्म नेपालको संविधानै खारेज हुने, निष्क्रिय हुने सम्मका प्रावधानहरू त्यहाँ राखिएका छन्। यसमा चाहिँ यसको यो एमसीसी मार्फत प्राप्त हुने, यो परियोजना मार्फत प्राप्त हुने बौद्धिक सम्पत्तिको स्वामित्व एमसीसी परियोजनासँगै रहने विषयवस्तुहरू त्यहाँ छन्। त्यसै गरी चाहिँ एमसीसी परियोजनामा चाहिँ अडिट गर्ने कुरा, यसको चाहिँ एमसीसी परियोजना आफैले अडिट गर्ने कुराकानीहरू छन्। यसमा थुप्रै अध्ययन गर्दाखेरि थुप्रै नेपालको हित अनुसार, राष्ट्रिय हित विपरीतका चाहिँ त्यसका चाहिँ प्रावधानहरू छन्। र मुख्य गरी अमेरिकी विदेश मन्त्रालयले आफैले पनि यो एमसीसी भनेको चाहिँ इन्डो पेसिफिक आर्म स्ट्राटेजी अन्तर्गतकै एउटा परियोजना हो भन्ने ढङ्गले अमेरिकनहरूले नै भनिसकेको अवस्थामा यसलाई चाहिँ अमेरिकाको यो हिन्द प्रशान्त क्षेत्रीय सैन्य रणनीति अन्तर्गतकै परियोजनाको रूपमा हामीले बुझ्न सकिन्छ। यो भनेको चाहिँ कुनै न कुनै रूपमा नेपालको भूमिमाथि भारतीय अमेरिकी सेनाहरूको चाहिँ हस्तक्षेप हुने, अमेरिकी सेनाहरूको चाहिँ प्रभाव विस्तार गर्ने र अहिले अमेरिकाको जुन ढङ्गको चाहिँ एउटा चाहिँ वित्तीय एकाधिकार छ, पुँजीवादी साम्राज्यवादी जुन एकाधिकार छ, त्यसलाई चाहिँ अहिले नयाँ ढङ्गले अहिलेको विश्व ध्रुवमा चाहिँ चीनले जसरी आफ्नो चाहिँ आर्थिक विकास गर्दै अगाडि बढिरहेको छ, यो चाहिँ नि एमसीसी परियोजना नेपालमा अमेरिकीहरूको प्रत्यक्ष निगरानी बढाएर, हस्तक्षेप बढाएर चीनलाई चाहिँ नजिकबाट चाहिँ घेरा हाल्ने एउटा नीति अन्तर्गत पनि यो एमसीसी परियोजना ल्याइएको छ। र अर्कोतर्फ यसको चाहिँ नेपालमै एमसीसी परियोजना किन चाहिँ अमेरिकनहरूले ल्याउन चाहे अथवा चाहिँ यो इन्डो पेसिफिक आर्म स्ट्राटेजी अन्तर्गत यसलाई ल्याउन भित्राउन खोजियो भने नेपालमा चाहिँ नि जब भारतसँगको हिजोको जुन नाकाबन्दीको अवस्था भयो त्यसपछि हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर चाहिँ हामीले बेल्ट एन्ड रोड परियोजना त्यसमा चाहिँ हस्ताक्षर गरेर हामीले चाहिँ अहिले त्यो अन्तर्गत 6 वटा चाहिँ मुख्य नाकाहरूमा चीनसँग चाहिँ सडक जोड्ने जो चाहिँ कार्यहरू पनि भइरहेको छ। हाम्रो देश नेपालले चीनको चाहिँ बीआरआई परियोजनामा हस्ताक्षर पनि गरिसकेको छ। त्यसकारणले गर्दाखेरि यो चीनको चाहिँ बीआरआई परियोजना विरुद्धको अमेरिकी एउटा चाहिँ यसको काउन्टर परियोजनाको रूपमा पनि हामीले यसलाई लिन सकिन्छ। त्यसकारणले गर्दाखेरि यो एमसीसी परियोजनामा पैसा जति आउने भनिएको छ त्यो पैसा आउने कुरा चाहिँ बिना स्वार्थ आउन लागेको छैन, त्यो चाहिँ नि अमेरिकनहरूको स्वार्थ अनुकूल नै आउन खोजेको छ। त्यसकारणले गर्दाखेरि यथास्थितिमा अहिलेकै सन्दर्भमा चाहिँ नि यो कुनै पनि मानेमा माओवादी केन्द्रले पास गर्न सक्ने अवस्था छैन। हाम्रो पार्टीमा यो विषयमा चर्को चाहिँ यसका चाहिँ विरोधका स्वरहरू गुन्जिएका छन्। भनेपछि सम्भावना चाहिँ संशोधन गरेर पास गर्नै पर्यो, संशोधन गरेर मात्रै पास गर्ने भन्ने कुरामा देखियो। हजुर, अब यसलाई पास गर्नै पर्ने एउटा स्थिति बन्दाखेरि हामीले यसका चाहिँ प्रावधानहरू जो चाहिँ नेपालको हितभन्दा विपरीत छन्, नेपालको राष्ट्रियता, यहाँको हाम्रो सार्वभौमिकता भन्दा चाहिँ यसका हित विपरीत रहेका यसका चाहिँ बुदाहरूलाई परिमार्जन गरेर संशोधन गरेर मात्रै एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी एकमत छ। तर यो पार्टीभित्रै फेरि प्रश्न उठिरहेका छन् नि त कि प्रचण्ड पनि आजभोलि अब हाम्रो के भन्छन् यता उता ओली बा भन्ने थिए भन्ने कुरो यहाँ पनि बा हाबी भयो भन्ने कुरो पनि छ होइन। अब यो एमसीसी पास गर्न लाग्यो भनेर यसो कुरा उठाउनु भयो कि या चाहिँ के छ पार्टीभित्र, किन यस्तो कुरा आएको छ भने यसलाई कसरी हेर्नु भएको छ हजुरले? अब एमालेमा जसरी ओली बा भन्ने प्रवृत्ति संस्कारको विकास हुँदैछ, मलाई जहाँसम्म लाग्छ माओवादीमा बा भन्ने प्रवृत्ति संस्कारको विकास छैन, हुँदैन पनि। एमाले विचार सिद्धान्तमा छलफल एमाले भित्र हुँदैन।
हाम्रो पार्टीभित्र विचार र सिद्धान्तको विषयमा भीषण बहस र छलफलहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। आज 6औं दिनसम्म आइपुग्दाखेरि पनि हामीले कसरी नयाँ क्रान्तिकारी विचार निर्माण गर्न सकिन्छ भन्ने विषयमा नै बन्द सत्रभित्र हामीले व्यङ्गम ढङ्गले चाहिँ छलफल बहसहरू चलाइरहेका छौँ। निर्ममतापूर्वक पार्टीभित्रका आचरणका विषयहरूमा, अनुशासनका विषयहरूमा, नेतृत्वको कमजोरीका विषयवस्तुहरूमा त्यहाँ चाहिँ सबै समूहहरूमा चाहिँ बहसहरू भएका छन्। सबै समूहका नेताहरूले रिपोर्ट राखिरहँदाखेरि प्रवृत्तिबाट रिपोर्ट राख्नु भएको छैन कि नेतृत्वका कमजोरीहरूप्रति निर्मम ढङ्गले चाहिँ नि आलोचना गर्ने गरी, निर्मम ढङ्गले त्यहाँ चाहिँ हस्तक्षेप गर्ने गरी चाहिँ रिपोर्टिङहरू राखिरहनु भएको छ। एमालेमा जसरी चाहिँ नि नेतृत्वको चाहिँ पजनी गरिन्छ, नेतृत्व जस्तै एउटा देवत्वकरण गरिन्छ, हामीमा त्यो खालको देवत्वकरण गर्ने भन्ने छैन। हामीमा अहिले भएको छलफल के हो भने नेतृत्वको अन्ध ढङ्गले चाहिँ नि देवत्वकरण पनि गर्नु हुँदैन र नेतृत्वसँग केही कुरा चित्त बुझेन भनेर नेतृत्वलाई पुरै राक्षसीकरण पनि गर्नु हुँदैन। नेतृत्व भनेको त द्वन्द्वात्मक हुन्छ, उसमा पनि सबल पक्ष र चाहिँ नि कमजोर पक्षहरू हुन्छन्, असल पक्ष र खराब पक्षहरू हुन्छन्। हामी द्वन्द्ववादी भएको कारणले गर्दा हरेक कुरा एकलाई दुईमा विभाजित हुन्छ भन्ने मान्यता पनि हामीले राख्ने गर्दछौँ। त्यसकारणले गर्दाखेरि हाम्रो पार्टीभित्र संस्कारको विकास हुँदैन, हुन पनि सक्दैन र हाम्रो पार्टी मूलतः एउटा चाहिँ नि द्वन्द्वात्मक भौतिकवादी मान्यताबाट अगाडि बढ्ने एउटा चाहिँ दर्शनको दृष्टिले हामी त्यो खालको दार्शनिक मान्यतालाई आत्मसात गर्ने हुँदाखेरि नेतृत्वमा देखिएका कमजोरीहरूको निर्मम ढङ्गले चाहिँ नि समीक्षा अहिलेको चाहिँ महाधिवेशनको बन्द सत्रमा भएको छ, समूहगत छलफलहरूमा भएको छ। नेतृत्वले कहाँ कमजोरी गर्यो, नेतृत्व कहाँ चुक्यो भन्ने विषयमा निर्ममतापूर्वक प्रतिनिधिहरूले चाहिँ नि छलफल र बहसहरू चलाइरहनु भएको छ। यो खालको चाहिँ नि नेतृत्वलाई अन्ध ढङ्गले देवत्वकरण गर्ने चाहिँ नि विषयमा त्यसो भए माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको सम्भावना कति देख्नु भएछ? नेतृत्व भनेको यो रातारात बन्ने कुराहरू होइन। नेतृत्व भन्ने कुरा आजको भोलि तयार हुँदैन। नेतृत्व निर्माण हुनको लागि एउटा श्रृङ्खलाको आवश्यकता पर्दछ। विशेष गरी हामी अहिले सङ्गठनमा मात्र हाम्रो ध्यान छैन। हामीलाई चुनावदेखि चुनावसँग जानको लागि पार्टी चाहिएको होइन। हाम्रो पार्टी अहिले जसरी चाहिँ हामीले सञ्चालन गर्न खोजेका छौँ, नयाँ ढङ्गको कम्युनिस्ट पार्टी हामीले बनाउन खोजेका छौँ, नयाँ क्रान्तिकारी विचार र नयाँ चाहिँ क्रान्तिकारी पार्टी निर्माण भन्ने नै अहिलेको हाम्रो महाधिवेशनको मुख्य उद्देश्य त्यहीँनिर हो। त्यसकारणले गर्दाखेरि चुनावदेखि चुनावसम्म जाने सन्दर्भमा अहिले जे खालको चाहिँ चुनावी आवश्यकताहरू छन् त्यो आवश्यकताको आधारमा नेतृत्वका चाहिँ क्लस्टरहरू चाहिँ निर्धारण हुन सक्छ। तर साँच्चैकै हामीले नेपालमा नेपाली कम्युनिस्ट आन्दोलन अथवा नेपालको जनवादी क्रान्ति यसलाई हामीले चाहिँ 62 जनयुद्ध र 62-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरि आधारभूत रूपमा हामीले यसलाई पुरा गर्यौँ र यसका बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्ति सम्पन्न गर्ने जो दिशामा हामी गइरहेका छौँ, आजको आज नै फेरि नेतृत्वको नयाँ खालको चाहिँ निर्माण विकास गर्ने भन्ने कुरा हुँदैन। यो हिजोदेखि यसको ऐतिहासिक पृष्ठभूमि, इतिहासदेखि वर्तमानसम्मका यसका चाहिँ उतार चढावहरू र भोलिको सम्भावना सबैलाई हेर्दाखेरि हाम्रो पार्टीमा नेतृत्व निर्माण गर्ने सवाल एउटा चाहिँ प्रक्रियामा अगाडि आएको छ। अहिले विभिन्न उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, युवाहरूको नेतृत्व विकास गर्दै यो पार्टीमा चाहिँ युवा नेतृत्व, महिलाहरूको, दलितहरूको नेतृत्व र पहुँच स्थापित गर्नुपर्छ भन्नकै लागि हाम्रो पार्टीले वैधानिक रूपमा व्यवस्था के गरेको छ भने अब पार्टीका हरेक समितिहरूमा 35% महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरेको छ। जबकि संविधानमा 33% महिलाको व्यवस्था छ। त्योभन्दा पनि माथि उठेर हाम्रो पार्टीले 35% महिलाको व्यवस्था गरेको छ। त्यसै गरी मुस्लिम समुदायको चाहिँ केन्द्रीय समितिदेखि लिएर हरेक पार्टी समितिहरूमा 5% प्रतिनिधित्व हुने कुराको चाहिँ सुनिश्चितता गरेको छ। त्यसै गरी दलित समुदायको चाहिँ नि 15% प्रतिनिधित्व चाहिँ सुनिश्चित हुने व्यवस्था हाम्रो चाहिँ पार्टीले गरेको छ। त्यस्तै गरी जनजातिहरूको विषयमा पनि क्लस्टर निर्माण गर्ने कुराहरू, अपाङ्गता भएकाहरूको, सीमान्तकृतहरूको, लोपोन्मुख जातिहरूको पनि चाहिँ त्यसमा प्रतिनिधित्व कसरी गराउन सकिन्छ, यो पार्टीलाई पूर्ण समावेशी खालको पार्टी कसरी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो पार्टीले ध्यान दिइरहेको छ। त्यसकारणले गर्दाखेरि हामी हिजो भीषण एउटा युद्धको प्रक्रियामा थियौँ। त्यो युद्धबाट शान्ति प्रक्रियामा आएकै पनि करिब चाहिँ 15 वर्षभन्दा चाहिँ बढी अब चाहिँ शान्ति प्रक्रियामा आएको पनि भइसकेको छ र अब हाम्रो पार्टीले क्रमशः नेतृत्वमा नयाँ खालको चाहिँ नि क्लस्टरहरू निर्माण गरेर नेतृत्वको नयाँ श्रृङ्खलाको विकास गर्ने प्रक्रियामा हाम्रो पार्टी लागेको छ। यसो भन्दै गर्दाखेरि हजुरले जुन भन्नुभयो अहिले जुन हाम्रो पार्टीले नयाँ महिलालाई पनि प्राथमिकता दिएको छ होइन, 33% हुँदाहुँदै अहिले 35मा ल्याउनु भएको छ भन्ने कुरा। अब यसमा चाहिँ कसो भनेदेखि अबको दिनमा माओवादी केन्द्रमा हाम्रो अध्यक्ष प्रचण्डको विकल्प चाहिँ कति देख्नुहुन्छ? अहिले तत्काललाई हाम्रो पार्टीभित्र अध्यक्ष कमरेड प्रचण्डको विकल्प छैन। उहाँ निर्विकल्प रूपमा चाहिँ हाम्रो पार्टीको नेतृत्वमा रहनु भएको छ।
किनभने प्रचण्ड एउटा व्यक्ति होइन, प्रचण्ड सिङ्गो युगको एउटा प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, सिङ्गो युगको उहाँले चाहिँ नि नेतृत्व गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि प्रचण्डलाई हामीले एउटा व्यक्तिसँग तुलना गर्ने भन्दा नि प्रचण्ड एउटा विचार हो, प्रचण्ड एउटा आन्दोलन हो। त्यसकारणले गर्दाखेरि प्रचण्डको विकल्प यो समाजवादी क्रान्ति सम्पन्न गर्ने अबको कार्यदिशालाई एउटा निष्कर्षमा नपुर्याउँदासम्म प्रचण्डको विकल्प देखिँदैन। किनभने अहिले हामीले भनेको समाजवादी क्रान्तिको तयारी भनेको पनि हामीले हिजो भन्दै गरेको नयाँ जनवादी क्रान्तिकै बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिको आधार तयार गर्ने कुराहरू हुन्छ। त्यसकारणले गर्दाखेरि जनयुद्ध पनि नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यको साथ नै सञ्चालन गरिएको थियो र त्यो जनयुद्ध र ६२-६३ को जनआन्दोलन विशेष गरी हामीले 12 बुद्धि समझदारी गरेर जुन खालको चाहिँ नि तत्कालीन माओवादी र संसदवादी दलका बीचमा सहकार्य गरेर हामीले चाहिँ नि ६२-६३ को जनआन्दोलन सञ्चालन गर्यो। त्यसमार्फत प्राप्त भएका उपलब्धिहरूले नयाँ जनवादी क्रान्तिका आधारभूत कार्यभारहरू पुरा गरिसकेको छ र बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको चाहिँ क्रान्ति सम्पन्न गर्ने जो हाम्रो एउटा चाहिँ पार्टीको चाहिँ कार्यदिशा पनि त्यही हो, सोचाइ पनि त्यही हो। त्यसकारणले गर्दाखेरि अब समाजवादी क्रान्तिको नेतृत्व पनि हिजोको नयाँ जनवादी क्रान्तिकै केही अंश र कार्यभारहरू पुरा गर्दै अगाडि बढ्नुपर्ने हुनाले कमरेड प्रचण्डको अझै पनि नेतृत्वमा विकल्प छैन। के नेपालमा समाजवाद साम्यवाद सम्भव छ? असम्भव भन्ने कुरा केही पनि छैन। किनभने समाज विकासको ऐतिहासिक चरणलाई हामीले हेर्ने हो भने हिजोको चाहिँ नि जो ढुङ्गे युग हामीले भन्ने गरिन्थ्यो, फिरन्ते युग, त्यो पनि एउटा आदिम साम्यवाद नै थियो। ढुङ्गे युगपछि चाहिँ नि दास युगपछि सामन्तवादी युग, सामन्तवादी युगपछि पुँजीवादी युग र पुँजीवादी युगपछि हामीले भनेका छौँ यो चाहिँ समाजवाद हुँदै साम्य फेरि आदिम वैज्ञानिक साम्यवादी युगमा हामी पुग्ने एउटा चरणको त्यसले सङ्केत पनि गर्छ। किनभने मानव समाज एउटै यथास्थितिमा चाहिँ कुनै पनि युगहरू रहेको देखिँदैन। हरेक युगहरू निर्विकल्प छैनन्। तिनका चाहिँ नयाँ चाहिँ युगहरूले पुराना युगहरूको अन्त्य गर्ने, नयाँले पुरानलाई विस्थापित गर्ने जो एउटा द्वन्द्ववादी मान्यता छ। त्यसकारणले गर्दा पुँजीवाद अहिले चरम ढङ्गले अहिले विश्वव्यापी रूपमा सङ्कटमा परिसकेको छ। पुँजीवादले आफूलाई टिकाउनको लागि विश्वभरि नै युद्धको चाहिँ मञ्चन गरेर उसले चाहिँ आफ्नो पुँजीवादी चरित्रलाई उसले चाहिँ हस्तक्षेपकारी ढङ्गले साम्राज्यवादबाट पतन भइसकेको पुँजीवाद चाहिँ नि अहिले फेरि चाहिँ नि आफूलाई कसरी टिकाउन सकिन्छ भनेर नयाँ खालका चाहिँ नि यो विश्व कूटनीतिमा उसले चाहिँ हस्तक्षेपकारी भूमिका खेलिरहेको छ। त्यसकारण गर्दा आफैमा साम्राज्यवाद यो पुँजीवादको उच्चतम स्वरूप पनि हो। साम्राज्यवाद अहिले सङ्कटमा परिसकेको छ। त्यसकारणले गर्दाखेरि अब चाहिँ नि हाम्रै जस्तो देशहरू जो चाहिँ विकासशील राष्ट्रहरू छन् यहाँ मार्फतै अब हामीले 21औं शताब्दीमा समाजवादी क्रान्ति सम्पन्न गर्दै एउटा चाहिँ नि साम्यवादी एउटा आदर्श निर्माण गर्ने प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने कुरा हामीमा एउटा आत्मविश्वास पनि छ। यदि कुनै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले समाजवाद साम्यवाद सम्भव छैन भन्ने उसले बहस तर्क गर्छ भने त्यो चाहिँ नि त्यो बुझाइरहने कुनै पनि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू कम्युनिस्ट पार्टीमा नबस्दा पनि हुन्छ भन्ने गरिन्छ नि। माओवादीले आफ्नो पद छोडेको छ भन्छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के माओवादीले साँच्चै आफ्नो पद छोडेको हो? माओवादी पार्टीले आफ्नो पद छोडेको छैन। माओवादी पार्टी एउटा चाहिँ नि निरन्तर एउटा चाहिँ क्रान्तिको प्रक्रियामै अगाडि बढ्दै आइरहेको छ। मैले अहिले धेरै विषयवस्तु तपाईँलाई अघि पनि भनिसकेको छु। तपाईँले जोड्न खोज्नु भएको विषय मलाई जहाँसम्म लाग्छ यो प्रचण्ड पदको विषयमा अलिकति जोड्न खोज्नु जस्तो लाग्छ। हाम्रो पार्टी माओवादी पार्टीले 10 वर्षको जनयुद्धमा हामी सहभागी हुँदै गर्दाखेरि हाम्रो पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन 2057 मा सम्पन्न भएको थियो। त्यो दोस्रो राष्ट्रिय सम्मेलनले विचारको संश्लेषण गर्नुपर्छ। नेपाली समाजमा 52 सालदेखि जनयुद्ध सुरु गर्दै आउँदाखेरिको अनुभवहरू र त्यसले पारेका प्रभावहरूलाई चाहिँ हामीले चाहिँ संश्लेषित रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष त्यो दोस्रो राष्ट्रिय सम्मेलन निकाल्यो। र त्यो दोस्रो राष्ट्रिय सम्मेलनले हाम्रो मौलिक विचारको रूपमा चाहिँ नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा प्रचण्ड पदको त्यसले विकास गर्यो। मार्क्सवाद लेनिनवाद माओवादसँगै नेपाली मौलिकता र विशेषतासहित अगाडि बढ्नको निम्ति प्रचण्ड पदको विकास हिजोको हाम्रो चाहिँ पार्टीको 57 सालकै दोस्रो राष्ट्रिय सम्मेलन गर्यो र पछि 60 सालसम्म पुग्दाखेरि त्यही विचार प्रचण्ड पदकै आधारमा टेकेर हाम्रो पार्टीले फेरि 21औं शताब्दीको जनवादको एउटा चाहिँ कार्यक्रम कार्यदिशा पनि त्यसले चाहिँ स्थापित गरेको कुरा यहाँहरूलाई सर्वविदित नै छ। र पछि हामीले 64 को संविधान सभाको निर्वाचनपछि तत्कालीन नेकपा माओवादी र नेकपा एकीकृत बीच चाहिँ पार्टी एकता गर्दाखेरि हामीले प्रचण्ड पद र चाहिँ
प्रचण्ड पथलाई हामीले स्थगन गरी महाधिवेशन मार्फत चाहिँ नि त्यसलाई फेरि छलफल गर्ने भन्ने एउटा चाहिँ नि सहमति समझदारी भएको थियो। एकताको लागि हामीले त्यतिखेर प्रचण्ड पथलाई चाहिँ नि स्थगन गरिएको थियो। अहिलेको महाधिवेशनसम्म आउँदाखेरि प्रचण्ड पथलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने विषयका बहस र छलफलहरू पनि पार्टीभित्र उठ्ने गरेका थिए। तर अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमै के लेख्नु भएको छ भने अब फेरि प्रचण्ड पथमा फर्किने कुरा त्यो पक्षगामी हुन्छ। प्रचण्ड पथ स्थगन गर्ने कुरो, हतारोमा स्थगन गर्ने कुरो एउटा गम्भीर कमजोरी थियो, तर चाहिँ छलफलै नगरिकन स्थगन गर्ने कुरो गम्भीर कमजोरी थियो। तर फेरि अब प्रचण्ड पथमै फर्किने कुरा चाहिँ फेरि अर्को त्यो चाहिँ पक्षगामी हुन्छ भन्ने ढङ्गले अध्यक्ष कमरेडले त्यहाँ चाहिँ प्रचण्ड पथको विषयमा स्पष्ट रूपमा चाहिँ नि आफ्ना धारणा त्यहाँ प्रस्तुत गर्नुभएको छ। तर समूहमा आएका विचारहरूले के भन्छ भने प्रचण्ड पथ स्थगित गर्ने कुरा र हिजो चाहिँ हतारोमा त्यसलाई चाहिँ नि स्थगित गर्ने निर्णय गर्ने कुरा र चाहिँ प्रचण्ड पथमा फर्किने कुरा पक्षगामी भन्ने कुरा यो विरोधाभासपूर्ण छ। र अब विचारको हामीले नयाँ ढङ्गले संश्लेषण गरेर अब प्रचण्ड पथ भन्दा पनि हामीले माथि उठेर, किनभने हिजो प्रचण्ड पथ जनयुद्धको एउटा अनुभवसँग चाहिँ सम्बन्धित थियो भने अब हामीले जनयुद्ध मात्रै होइन 62-63 को जनआन्दोलन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने चाहिँ त्यो मुद्दा, समावेशिताका मुद्दा, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता लगायतका हाम्रा एजेन्डाहरूमा अहिले देश चलिरहेको छ। अहिले जुनसुकै राजनीतिक पार्टी, चाहे काङ्ग्रेस हो, चाहे एमाले होस्, अथवा चाहे अरू कुनै चाहिँ दलहरू हुन्, आज मूलभूत रूपमा यी परिवर्तनलाई उनीहरूले आत्मसात नगरिकन अगाडि बढ्न सक्ने स्थिति छैन। त्यसकारणले गर्दा हिजोको जनयुद्ध र आजको शान्ति प्रक्रियाको अनुभव समेतका आधारमा हामीले विचारको नयाँ संश्लेषण गर्न पर्दछ र त्यो अबको विचारको संश्लेषण चाहिँ नि प्रचण्ड विचारधाराको रूपमा हुनुपर्छ भन्ने आवाजहरू हाम्रा चाहिँ नि प्राय सबै चाहिँ नि समूहबाट ती आवाजहरू उठेका छन्। त्यसकारण गर्दा हामीले हाम्रो पथ छोडेका छैनौँ। हामीले अहिले झन् नयाँ ढङ्गले अहिलेको फेरिएको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, हाम्रा चुनौतीहरू, सम्भावना, हाम्रा चाहिँ अहिलेको अन्तर्राष्ट्रिय चुनौतीले खडा गरेका, राष्ट्रिय चुनौतीले खडा गरेका यसका प्रभाव र असरहरू, यी सबै विषयमा छलफल गरेर, छलफल चलाएर हामीले विचारको नयाँ श्रृङ्खला विकास गर्नुपर्छ भन्नेमै हाम्रो पार्टीभित्र अहिले बहस र छलफलहरू भइरहेका छन्। अघि हजुरले भन्नुभयो कमरेड प्रचण्डको विकल्प छैन नै भन्नुभयो होइन। भने पछाडि अब माओवादी केन्द्रमा युवा नेतालाई नेतृत्वमा पुगेको कहिले देख्न सकिएला? अब युवा भन्ने कुरा चाहिँ नि यो एउटा त उमेर समूह देखिने कुराहरू हुन्, तर मुख्य कुरा चाहिँ नि कम्युनिस्ट पार्टीभित्र युवा हुनको लागि त्यो उमेर समूहमा 40 भन्दा तल रहेर मात्रै युवा हुने भन्ने कुरा हुँदैन। मुख्य कुरा विचार, पार्टी, आन्दोलनप्रतिको उसको दृष्टिकोण, उसको चाहिँ नि त्यो प्रतिको निष्ठा, त्यही अनुसारको आचरण व्यवहार सबै कुराहरू हुन्छन्। यदि साँच्चीकै चाहिँ नि भर्खरको 18, 19, 20 को युवा छ तर उसमा कुनै जोस जाँगर छैन, कुनै तदारुकता छैन भने त्यो युवालाई कसरी युवा मान्न सकिन्छ? र मानव कुनै चाहिँ नि 60, 62 उमेर समूहको कुनै पाको कमरेड हुनुहुन्छ तर उहाँमा जोस जाँगर, पार्टीप्रतिको निष्ठा, इमान्दारिता, आचरण एउटा युवामा हुनुपर्ने खालको चाहिँ उहाँको चाहिँ नि गुणहरू छ भने पार्टीलाई बुझ्ने सन्दर्भमा, अहिलेको चाहिँ विज्ञान प्रविधिलाई उपयोग गर्ने सन्दर्भमा, अहिलेको सबै चाहिँ नि बहुपक्षीहरूको अध्ययन गर्ने सन्दर्भमा उहाँमा चाहिँ त्यो खालको क्षमता छ भने उहाँलाई हामीले उमेर समूहकै आधारमा चाहिँ वृद्ध अथवा चाहिँ प्रौढ अथवा ज्येष्ठ भन्न पनि सकिन्न। त्यसकारणले गर्दा युवा भन्ने कुरा चाहिँ नि कम्युनिस्ट पार्टीभित्र यो चाहिँ नि उमेर समूहसँग मात्र यसको चाहिँ तुलना हुँदैन। युवा हुनुको निमित्त मुख्य कुरा चाहिँ नि क्रान्तिप्रतिको उसमा कतिको चाहिँ विश्वास छ, क्रान्तिप्रति कतिको प्रतिबद्धता छ, विचार, आन्दोलन, सङ्गठनप्रति उसको निष्ठा कतिको छ भन्ने कुराले पनि निर्धारण गर्छ। तथापि अहिलेको चाहिँ हामी खुल्ला प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा आइसकेपछि अब हामीलाई पनि एउटा खालको प्रश्न चाहिँ के छ भने एमाले भित्र युवाहरू चाहिँ पदाधिकारीमा पुग्दै गर्दाखेरि, काङ्ग्रेस पार्टीमा चाहिँ विश्वप्रकाश र गगनहरू महामन्त्री बन्दै गर्दाखेरि माओवादीमा चाहिँ अब त्यो खालको पुस्ताको अबको पुस्ताको नेतृत्व गर्ने चाहिँ नेता को हो भन्ने ढङ्गले प्रश्नहरू खडा भइरहेका छन्। अब यसलाई पनि हामीले जवाफ दिनुपर्ने एउटा चाहिँ चरणमा त हामी छौँ, तर सबै कुराको चाहिँ निर्धारण युवा हुने कुराले मात्र गर्छ भन्ने पनि लाग्दैन र हामी सबै युवाहरू छौँ। तर युवा हुनुको नाताले फेरि हामीले अहिले नै पार्टीको चाहिँ मुख्य जिम्मेवारी भूमिकामा होइन हामी नै हुनुपर्छ भन्ने खालको मत बोकेर पनि हुँदैन। यो आन्दोलन यहाँसम्म आउनको निम्ति सामान्य रूपमा चाहिँ नि यो सिजनेबल पोलिटिक्सबाट आइपुगेको छैन। यहाँसम्म आउनलाई धेरै ठुलो त्याग, तपस्या, बलिदानको कीर्तिमान कायम गरेर यहाँ हामी आइपुगेका छौँ।
अझै पनि हाम्रो पार्टीका केन्द्रीय समितिमा रहनुभएका कतिपय कमरेडहरू आफ्ना चाहिँ सन्तानहरू गुमाएर आफ्ना चाहिँ घर परिवारका सदस्यहरू गुमाएर यहाँसम्म आइपुग्नु भएको छ। यो एउटा भावना, हिजोको जनयुद्धको भावनासँग गाँसिएको सवाल पनि छ। त्यसकारणले गर्दा हामी युवाहरूले चाहिँ अग्रजहरूको सम्मानसहित युवा नेतृत्वको विकास कसरी गर्न सकिन्छ भन्ने कुरामा नै अलि बढी छलफल गरेर यो संवेदनशील विषयमा अगाडि बढ्न अगाडि देखिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले जिज्ञासा राख्नुभएको जस्तै गरी छिटै नै अब माओवादीको अबका चरणहरूमा युवाहरू क्रमशः नेतृत्वमा आउने ढोकाहरू खुल्ला भएको छ। वैधानिक रूपमै पार्टीमा चाहिँ पार्टीका हरेक समितिमा 20% युवाहरू 40 वर्षभन्दा मुनिका युवाहरू नेतृत्वमा आउने सुनिश्चितता पार्टी विधानमा गरिएको छ। लाग्छ अबको एक दुई महाधिवेशनपछि पार्टीको चाहिँ नि पदाधिकारी टिम, मुख्य नेतृत्वको टिम जो एउटा बन्छ त्यो टिममा पनि युवाहरू जाने अवस्था बन्छ नै। माओवादी केन्द्रमा जुन हिजो अस्ति जुन फुटेर जानुभएको छ नि पार्टीहरू, सानो दलहरू जुन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकता गर्ने कुरा चलिरहेको थियो, त्यो चाहिँ पहलैले कहाँसम्म पुग्यो त? अहिले हाम्रो पार्टीभित्र माओवादी पूर्व माओवादी घटकहरू मात्रै होइन, विचार मिल्नेहरूसँग र साँच्चीकै यो देशलाई हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने एउटा दिशातर्फ धकेल्नुपर्छ भन्ने मत राख्ने अरू विचार मिल्ने कम्युनिस्ट पार्टीहरूसँग पनि एकता गर्नुपर्छ भन्ने विषयमा छलफलहरू चलिरहेका छन्। तत्कालै अहिले हाम्रो पार्टीले पूर्व माओवादीहरूसँग चाहिँ वार्ता, छलफल, सहमति कायम गर्दै कसरी पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ एउटा त्यहाँनिर चाहिँ हामीले छलफल चलाइरहेका छौँ। त्यसै गरी चाहिँ नि अर्को विषय भनेको एमालेबाट विभाजित भएको माधव कुमार नेपालले नेतृत्व गर्नुहुने नेकपा एकीकृत समाजवादीसँग पनि हामीले सहकार्य गर्दै एउटा चरणमा फेरि पार्टी एकता गरेर हिजो जसरी चाहिँ हामीले 74 को निर्वाचनभन्दा पहिला वाम गठबन्धन मार्फत हामीले फेरि चाहिँ एमाले र माओवादी दुईटै भत्काएर एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्छ भनेर नेकपा निर्माण गरेका थियौँ। त्यो हामीले गलत गरेका थिएनौँ भन्ने निष्कर्ष अहिले पनि हाम्रो हो। नेकपा निर्माण गर्ने, सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने, छरिएर रहेको कम्युनिस्ट जनमतलाई एकै ठाउँमा केन्द्रीकृत गरेर यो देशको विकास र समृद्धिको लागि हामीले काम गर्ने, समाजवादको आधारहरू तयार गर्ने, समाजवादी आधार तयार गर्ने खालके अर्थतन्त्रहरूको विकास गर्ने भन्ने नै त्यसको उद्देश्य थियो। र अहिले चाहिँ हामीले त्यसलाई टिकाउन सकेनौँ। विशेष गरी केपी ओलीभित्र रहेको जो एउटा व्यक्तिवादी अहङ्कार, घमण्ड, दम्भ जो चरित्र थियो त्यसले गर्दा टिकाउन सकिएन। र अहिले चाहिँ हाम्रो ध्यान कहाँनिर छ भने केपी ओली प्रवृत्ति भन्दा बाहेक त्यो केपी ओली भनेर सिङ्गो एमालेलाई हामीले चित्रित गर्न खोजेका छैनौँ। एमाले भित्र अहिले पनि थुप्रै इमान्दार नेता कार्यकर्ताहरू हुनुहुन्छ, तर एमाले भित्रको पनि केपी ओली प्रवृत्ति भन्दा बाहेक बाँकी चाहिँ नि एउटा इमान्दार कम्युनिस्टहरूको बिचमा फेरि पनि सहकार्य र चाहिँ चुनावी मोर्चा र पार्टी एकता यो क्रमशः चाहिँ हामीले छलफल गर्दै मुख्य कुरा चाहिँ विचारमा हामीले एकरूपता कायम गरेर एउटा खालको विचार र मान्यताको विकास गरेर एकता गर्नुपर्छ भन्ने विषयमा अहिले हाम्रो महाधिवेशनभित्र त्यसको चाहिँ त्यो विषयमा ठुलै बहसहरू भएका छन्। यसमा चाहिँ के भनिन्छ भनेदेखि अहिले उठिरहेको प्रश्न चाहिँ माओवादी केन्द्रले जुन जनयुद्ध गर्ने बेला जुन एजेन्डा बोकेर जनयुद्ध सुरु गरेको थियो त्यही एजेन्डाहरू पूर्ण रूपमा पालना भएदेखि एकताको एकदम प्रबल सम्भावना रहेको अस्ति महाधिवेशनको उद्घाटन समारोहमा पनि केही नेताहरूले भन्नुभयो होइन। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ कि यो पूर्ण के अरे त्यो पालना होला त के छ? अब जनयुद्ध सुरु गर्दाखेरिका एजेन्डाहरू, जनयुद्ध सुरु गर्दाखेरिका हाम्रो वैचारिक राजनीतिक मूल्य मान्यताहरू र अहिलेसम्म आइपुग्दाखेरिको समाजमा धेरै ठुलो उथलपुथल भइसकेको छ, धेरै ठुलो अदली बदली भइसकेको छ। हिजो हामीले जनयुद्ध सुरु गर्दाखेरि नेपालको राजनीतिक चरित्र स्वरूप जुन खालको थियो आज त्योभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। हिजो हामीले जनयुद्ध सुरु गर्दै गर्दा नेपाललाई अर्ध औपनिवेशिक र अर्ध सामन्ती देशको रूपमा हामीले व्याख्या गरेका थियौँ। देशीय रूपमा चाहिँ नि यो सामन्ती एकात्मक राज्य व्यवस्था हाम्रो मुख्य शत्रुको रूपमा हामीले किटानी गरेका थियौँ। त्यसै गरी हामीले चाहिँ नि भारतीय विस्तारवाद जो हामीलाई चाहिँ सधैँभरि चाहिँ हेपिरहने, हामीलाई सधैँभरि चाहिँ दमित गर्न खोज्ने भारतीय विस्तारवाद पनि हाम्रो चाहिँ नि एउटा चाहिँ नि विरुद्धमा छ भन्ने निष्कर्ष हामीले त्यतिखेर निकालेका थियौँ। अहिले पछिसम्म आइपुग्दाखेरि देशमा हामीले गणतन्त्र प्राप्ति गऱ्यौँ, संघीयता प्राप्त गऱ्यौँ, धर्मनिरपेक्षता प्राप्ति गऱ्यौँ, समानुपातिक र समावेशितालाई चाहिँ हामीले लागू गऱ्यौँ। हामीले उठाएको एजेन्डा अन्तर्गत संविधान सभाको निर्वाचन मार्फत हामीले देशमा नयाँ संविधान पनि निर्माण गऱ्यौँ र चाहिँ नि राष्ट्रियताको सन्दर्भमा पनि हिजो जुन खालको हामीले चाहिँ नि आफूलाई कमजोर महसुस गर्थ्यौँ, हामीले नेकपा हुँदाखेरि त्यो तत्कालीन नेकपाको चाहिँ नि पार्टीको केन्द्रीय सचिवालयको बैठकबाट नै
अध्यक्ष कमरेड प्रचण्ड लगायत चाहिँ नेताहरू, माधव कुमार नेपाल लगायतका नेताहरूकै प्रस्तावमा सरकारलाई नेपालको गुमेको जो भारतले हस्तक्षेप गरेको भूमि छ, लिपु लेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रहरू समेटेर चुच्चे नक्सा निकाल्नको निम्ति, प्रकाशन गर्नको निम्ति र आफ्नो चाहिँ नि भूगोलको रक्षा गर्नको निम्ति पार्टीले निर्देशन दिए अनुसारै तत्कालीन सरकारले त्यो खालको चाहिँ नक्सा निकालेको थियो। त्यसकारणले गर्दा अहिले हाम्रो राष्ट्रियताको विषयमा हामी बोल्न सक्ने भएका छौँ। राष्ट्रियताको विषयमा हामी अडिएर चाहिँ उभिएर चाहिँ हामीले चाहिँ त्यसको प्रतिरक्षा गर्न सक्ने एउटा स्थितिमा हामी पुगेका छौँ। हाम्रो राष्ट्रियताको विषयमा हामी हिजो जति कमजोर थियौँ आज त्यति कमजोर छैनौँ। हामीले यहाँभित्रको आन्तरिक राष्ट्रियतालाई सुदृढ बनाउँदै हामीले यहाँभित्र आर्थिक समृद्धि र विकासका चाहिँ हाम्रा लक्ष्यहरूलाई पुरा गर्दै हामीले हाम्रो बाह्य राष्ट्रियतालाई चाहिँ बलियो बनाउन सक्ने एउटा सम्भावना र आधारहरू पनि हामीसँग छ। त्यसकारणले गर्दाखेरि अब हिजोकै एजेन्डामा फर्केर अहिले भएका परिवर्तनहरू, संविधान निर्माण सँगसँगै हामीले सुरक्षित गरिएका अधिकारहरू, जनताका अधिकारहरू यसलाई उपलब्धि नमानेर फेरि हामी पछाडि फर्किनुपर्छ भन्ने कुरा पनि त्यो क्रान्तिकारिता हुँदैन। क्रान्ति भनेको सधैँभरि अगाडि बढ्छ, क्रान्ति भनेको कहिले पनि पछाडि फर्किँदैन। त्यसकारणले गर्दा हामी पछाडि फर्किने भन्ने कुरा सम्भव छैन। जहाँ पछाडि अड्किएर बस्नुभएका कमरेडहरू हुनुहुन्छ, जो अहिलेको चाहिँ 10 वर्षको जनयुद्ध 62-63 को जनआन्दोलनसम्म आउँदाखेरि हामीले प्राप्त गरेका उपलब्धिलाई यो उपलब्धि नै होइन भनेर नकारेर बसिरहनु भएको कमरेडहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वास्तविकताको धरातलमा उभिन जरुरी छ। यो बिचमा भएका कतिपय चाहिँ वैचारिक राजनीतिक कमजोरीहरू, प्राविधिक कमजोरीहरू, हिजो चाहिँ हतारमा हामीले चाहिँ सेना समायोजन गर्ने कुराहरू, यी विषयमा उहाँहरूका केही मतभेदहरू छन्। ती मतभेदहरूको विषयमा फेरि चाहिँ पार्टी नेतृत्व तहमा बसेर छलफल गरेर एउटा साझा निष्कर्ष निकालेर अबको नेपाली समाजको चाहिँ मोडल कस्तो हुने, अबको नेपालको समाजवादको आधार कसरी तयार गर्न सक्ने भन्ने विषयमा एउटा साझा बुझाइ र स्पष्टता कायम गरेर अगाडि बढ्न सकिन्छ। त्यसकारणले गर्दाखेरि पछाडि फर्कन सम्भव छैन, क्रान्तिको पुनरावृत्ति पनि सम्भव छैन, क्रान्तिको विकास सम्भव छ र क्रान्तिको विकास अनिवार्य छ भन्ने कुरालाई सबैले मनन गर्न जरुरी छ। यदि हामीले यो खालको तथ्यलाई मनन गर्न सक्यौँ भने पूर्व माओवादी मात्रै होइन, हामीले यो देशका सम्पूर्ण इमान्दार, देशभक्त, प्रगतिशील वामपन्थी शक्तिहरूलाई एकताबद्ध र एकमत बनाएर अगाडि जान सक्छौँ। अब हामी समयको अन्ततिर पनि आइसकेका छौँ होइन। हजुर यो टिभी पञ्चली 8Kबाट हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई मैले भन्ने विषय अब मेरो व्यक्तिगत विषय केही छैन। यहाँ तपाईँले जसरी प्रश्नहरू राख्नुभयो त्यो प्रश्नको मैले जवाफ दिने जमर्को गरेँ। अहिले हामी हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सहभागी भइरहेका छौँ। हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन मार्फत अहिले हामीले नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने कुरामा हामी सबै त्यो दिशातर्फ लागिरहेका छौँ। माओवादी पार्टीका तर्फबाट विगतमा भएका केही कमी कमजोरीहरू छन् भने, माओवादी पार्टीका केही चाहिँ नि समस्याहरू तपाईँले देख्नु भएको छ भने हाम्रो पार्टीका तत्त सम्बन्धित निकायहरू मार्फत आम जनसमुदायले माओवादी पार्टीलाई कसरी क्रान्तिकारी बनाउन सकिन्छ, माओवादी पार्टीलाई चाहिँ कसरी चाहिँ जनताको पार्टी बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूको सुझाव पनि यतिखेर आवश्यक छ भन्ने कुरा पनि म यहाँलाई राख्दै सधैँभरि माओवादी पार्टी यो देश, जनता र समाजको हितका निमित्त प्रतिबद्ध भएर अगाडि बढ्नेछ भन्ने कुरामा यहाँहरू आश्वस्त हुनुको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। हस् त, समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यस अन्तर्वार्ताबाट हजुरहरूको जिज्ञासा केही हदसम्म प्रष्ट भएको विश्वास गर्न चाहन्छु र अब हामी फेरि यस्तै कार्यक्रम लिएर हजुरहरू समक्ष यहाँ उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोला टिभी पञ्चली 8K।